सिराहाको मिर्चाइया पूर्व पश्चिम राजमार्गमा विकास हुँदै गरेको नयाँ सहर र व्यापारिक नगर हो। मिर्चाइयाले एक नम्बर प्रदेशको पूर्वी पहाडका उदयपुर, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुलाई तराई मध्येसँग सिधा सडक सञ्जालमा जोडेको छ। पूर्व पश्चिम राजमार्गबाट विश्वको सर्वोच्च शिखर सगरमाथा प्रवेश गर्ने मुख्य प्रस्थान बिन्दु पनि मिर्चाइया नै हो। त्यसैले सिराहाको मिर्चाइया हिमाल, पहाड र मधेशको भूगोललाई सडक यातायातले जोड्दै राष्ट्रिय एकता र सहिष्णुतालाई बलियो बनाउने स्थल पनि हो। संघीय सरकारले स्मार्ट सिटी घोषणा गरेको सिराहाको मिर्चाइयाले पछिल्लो केही वर्षबाट काँचुली फेर्दैछ। खास गरी आधुनिक बजारको विकास व्यापक र वृहत रूपमा भइरहेको छ। त्यसैले बजारलाई व्यवस्थित गर्दै मिर्चाइयालाई सबै सुविधाले सम्पन्न स्मार्ट सिटी र मिर्चाइया नगरपालिकालाई नमुना नगर बनाउन नगरपालिका नेतृत्व क्रियाशील छ। यस क्रममा नगरसभाबाट नगरवासीको अपेक्षा र आवश्यकता सम्बोधन हुने गरी नीति तथा कार्यक्रम र बजेटको विनियोजन तथा कार्यान्वयन गरिएको छ। 74-75 हाम्रो वियोजन भएको रकमहरू नगर स्तरीय, वडा स्तरीय 95% हाम्रो खर्च भएको छ। बाटो, पिचिङ, ढलान, पक्की नाला, खाने पानी, सिँचाइ, नदी निरन्तर र हाम्रा कार्यालयहरूलाई व्यवस्थापन जस्ता कार्यक्रमहरूमा खर्च भएको छ। दुई नम्बर प्रदेशमा ढिलो गरी भएको निर्वाचनले मिर्चाइया नगरपालिकाको प्रथम नगरसभामा पनि ढिलाइ भयो। तर नगर र वडापालिकाको जिम्मेवार नेतृत्व तथा कर्मचारीहरूको मेहनतले छोटो समयमै धेरै कामहरू सफलतापूर्वक सम्पन्न भएका छन्। 12 ओडा रहेको मिर्चाइया नगरपालिकाको पहिलो नगरसभाले करिब 43,33,00,000 रुपियाँको बजेट पारित गरी विकासका काममा परिचालन गरेको छ। यस क्रममा नगर र ओडा स्तरीयबाट विनियोजित बजेटको 95% खर्च भएको छ। सहरका रूपमा विकास भइरहेको मिर्चाइया नगरपालिकाले नगरवासीको माग र आवश्यकता अनुसार सडकको विकास, विस्तार र स्तरोन्नतिलाई प्राथमिकता दिएको छ। यसका साथै पक्की नाला, खानेपानीको प्रबन्ध, सिँचाइको व्यवस्था तथा नदी नियन्त्रण गर्ने काममा पनि नगरपालिकाले व्यापक स्रोत परिचालन गरेको छ। जनताको तुरन्त सुनवाई भएको छ। जनताको इच्छा आकाङ्क्षा र भूगोलको कुन ठाउँमा के म्याच हुन्छ र कति छिटो छरितो कसरी कुन विधिमा काम हुन्छ त्यो भएको छ र जनताले सोचेको अनुसार विकास पनि पाएको छ। नगरपालिका नेतृत्वले नगरवासीलाई केन्द्रमा राखेर काम गरेको छ। त्यसैले नगर क्षेत्रभित्र सञ्चालन गरिने विकास निर्माण र अन्य कार्यक्रमहरूलाई स्थानीयसँगै सल्लाह गरी उनीहरूकै सहभागितामा गर्ने गरिएको छ। मिर्चाइया नगरपालिकाले सुशासनलाई पहिलो शर्त बनाएको छ। त्यसैले सबै कामलाई पारदर्शी बनाउँदै जनताका गुनासाको सम्बोधन तत्काल गर्ने काममा कुनै कसर बाँकी राखेको छैन। पारदर्शिताले नगरवासी, नगर र वडा नेतृत्व तथा वडा सदस्यहरू बीचको सम्बन्धलाई पनि बलियो र विश्वासिलो बनाएको छ। अब काम गर्ने पहिलेको ढाँचा आफ्नो हिसाबले ब्युरोक्रेसीको अवस्थामा र जनप्रतिनिधिको अवस्थामा फरक ढङ्गले भएको छ। अब हाम्रो प्रत्येक वडामा वडा अध्यक्ष छ, 4 सदस्य छ, उहाँले कामको सबै अनुगमन गर्ने, मेयर उपमेयरले गर्ने, सबै अनुगमन गरेर कुन काम कुन समयमा सकाउनु पर्छ त्यो समयमै सकाएका छौँ र जुन काममा अप्ठ्यारा साक्र केही विरोधहरू जनताले बुझेको छैन भने जनताले कसरी बुझ्ने र जनताले के चाहेको छ र जनताले चाहेकै अनुसार हामीले
कामलाई अगाडि बढाएर र जुन बाटो ग्रेभल थियो न त्यसलाई हामीले ग्रेभल मात्रै होइन नाला समेत कम्प्लिट गरेका छौ जो ग्रेभल थियो त्यसलाई पक्की ढलान र हामी पिच गरेका छौ जनप्रतिनिधि निश्चय पनि चाहिँ यो 20 वर्षको दौरानमा चाहिँ एउटा कर्मचारी अथवा त्यो कर्मचारीको टिमबाट मात्रै कार्य सम्पादन हुँदा समग्रमा चाहिँ जनप्रतिनिधिहरू त्यहाँ प्रतिनिधित्व हुने अब एउटा राजनीतिक सहमतिको आधारमा भूमिका निर्वाह त थियो तर कानुनी हिसाबले चाहिँ उहाँहरूले चाहिँ ठोस काम त्यो हिसाबले चाहिँ गर्न हाम्रो कर्मचारीकै तर्फबाट भइरहेको थियो र अहिले चाहिँ आइसके जनप्रतिनिधिहरू आइसकेपछि के चाहिँ भयो भने सजिलोको रूपमा उहाँहरूले निर्णय चाहिँ उहाँहरूले गर्ने हामीले कार्यान्वयन गर्ने निर्णय गर्नलाई पनि उहाँहरू यहीँको चाहिँ सम्बन्धित ठाउँकै चाहिँ व्यक्तिहरू भएको हुनाले प्रतिनिधिको प्रतिनिधित्व गरेर उहाँहरू आउनु भएको हुनाले उहाँहरूले चाहिँ त्यो आफ्नो गाउँ टोल छिमेक ओडाहरूमा चाहिँ निर्णय लिन सजिलो हुने र सामञ्जस्यता कायम गर्ने केही वाद विवादहरू आए पनि त्यसलाई समयमै सल्ट्याउन सक्ने भएको हुनाले विकास निर्माणमा चाहिँ सहजता भएको छ र जनप्रतिनिधि र कर्मचारी भनेर नङ्ग्रो मासुको चाहिँ सम्बन्ध हो जनप्रतिनिधिले पनि कर्मचारीको चाहिँ मूल्याङ्कन गर्ने सहयोग गर्ने र सद्भाव चाहिँ देखाउन जरुरी छ भने कर्मचारीले पनि जनप्रतिनिधिहरूलाई आफ्नो सल्लाह सुझाव दिने र त्यही अनुसारको चाहिँ भूमिका निर्वाह गर्ने गरेको हुनाले अहिले चाहिँ काममा सहजता भएको छ र भोलिका दिनमा पनि निश्चय पनि हामीलाई के लाग्दछ भने यो चाहिँ जुन हिसाबले कतिपय ठाउँमा चाहिँ अलिकति चाहिँ मनमुटावको अवस्थाहरू आएको कतिपय अवस्थामा चाहिँ कर्मचारीहरू चाहिँ कम भएको हुनाले जनशक्ति कम भएको हुनाले चाहिँ काम गर्न कठिनाइहरू भएको र अहिले पनि जुन माथि केन्द्रबाट चाहिँ कर्मचारी समायोजन नभएको चाहिँ अवस्थामा तथापि कर्मचारीले आफ्नो भूमिका निर्वाह गरिरहेको र हिजो जनप्रतिनिधि नहुँदा पनि कर्मचारीहरूले चाहिँ जनप्रतिनिधि समेत भूमिका निर्वाह गरेर यो राज्यको चाहिँ यो व्यवस्थालाई सकुशल जनप्रतिनिधिहरूलाई हस्तान्तरण गरेको अवस्था भएको हुनाले यो दुइटैको चाहिँ आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका छ र सहयोग चाहिँ यी दुइटै भनेको राजनीति र प्रशासनिक भनेको चाहिँ एउटै सिक्काका दुई पाटा हुन् यी दुइटैको चाहिँ आफ्नो अस्तित्व पनि भएको हुनाले दुइटै मिलेर जाँदाखेरि नवनिर्माणमा यो देशको आर्थिक सामाजिक रूपान्तरणमा अहम भूमिका खेल्छ मिर्चाया नगरपालिकाले नगरको दिगो विकास र नगरवासीको समृद्धिका लागि नगरको आवश्यकता र नगरवासीको चाहना अनुसारका कार्यक्रमहरूमा बजेट केन्द्रित गरेको छ सबै ओडाको समान विकासका लागि बजेट र कार्यक्रमलाई सन्तुलित समावेशी र सहभागितामूलक बनाइएको छ यस क्रममा ओडा स्तरीय र नगरस्तरीय योजना बनाई 30 देखि 35 लाख रुपैयाँको ठोस योजना ल्याउन उपभोक्ता र ओडालाई अनुरोध गरियो यसरी प्राप्त योजनाहरूलाई आवश्यकताका आधारमा प्राथमिकीकरण गरी सञ्चालन गरियो मिर्चाया नगरपालिकाको पहिलो नगरसभाबाट पारित कार्यक्रम अनुसार पहिलो वर्ष थाना चौकबाट नगरपालिकासम्म र ओडा नम्बर 6 पक्की नाली बनाइएको छ त्यसै गरी मटियरवाको सडक कालोपत्रे गरिएको छ भने ओडा नम्बर 12 नगरस्तरीय योजनाबाट सडक ढलान र पक्की पुल निर्माण गरिएको छ हाम्रो मिर्चिया नगरपालिका ठुलो नगरपालिका पनि हो र यहाँ नदी नालाहरू धेरै छ र त्यो नदी नालालाई हाम्रो जुन आवत जावतको बाटो छ त्यो बाटोलाई जोड्नको लागि अति आवश्यक पुलहरूको जरुरी छ त्यो पुलहरू चाहिँ निर्माण गर्नुपर्छ केही पुलहरू कलबटहरू सानातिना हाम्रो नगरपालिकैको योजनामा पनि छ तर ठुलो हामी केन्द्रसँग माग गरेका छौँ र हाम्रो मिर्चिया नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको निमित्त हाम्रो एउटा हाइवेको ढलको निकास हुन अति जरुरी छ र हाम्रो मिर्चिया डुबान पानीको बहावले जुन छ त्यसलाई कसरी बचाउने हामीले यस वर्ष प्लान बनाएका छौँ त्यो प्लान अन्तर्गत यहाँका बस्तीलाई डुब्नबाट बचाउनु पर्छ र बताह र जीवालाई कन्भर्ट गरेर नाला ढलको व्यवस्था गर्नुपर्छ र हाम्रो रिङ रोडको अवधारणा छ त्यो रिङ रोड पनि अवधारणा अन्तर्गत सबै खोलाहरूले गर्दा पुल पनि अति आवश्यक देखिएको छ त्यसकारणले हामीलाई पुल पनि छ र हाम्रा बाटोघाटो फराकिलोको अवस्था पनि छ हामी केही बाटोलाई फराकिलो पनि बनाइसकेका छौँ केही चुनौतीपूर्ण बाटोहरू पनि छ त्यसमा पनि हामी सामञ्जस्ता गर्दैछौँ नाला भएपछि हामीलाई धेरै सुविधा हुन्छ एकतर्फ घरको समस्या दूर हुन्छ घरको पानी स्थानीयता बगावट गर्न हामीलाई सजिलो हुन्छ एकतर्फ बाटोमा यसो मान्छेलाई हिँड्नु गाह्रो हुन्थ्यो किनभने पहिले धेरै हिलो हुन्थ्यो अहिले अब चाहिँ ठिक हुन्छ त्यही भएर हामीलाई सजिलो हुन्छ समस्या यहाँको रोड बनमा गरिने बगल होइ छ गरिने पास होइ छ
गाड़ी बस गाड़ी नहि होइए बरियार जाइ तऽ ओतहि रहि जाइ छलै सर एनार नहि जा सकै छलै तऽ ओहि दुआरे विकास भेलै आओर नगरपालिकासँ देखै छिए बिहारि भी नहि तोड़ि देलक अखन भी नहि तोड़ऽ पड़ै आओर फैल भेलै से तऽ निम्न भेलै तखन तत्काल लिए दुखित छी अखन सर समस्या रोड छलै कम आब रोड कम छलै गाड़ी घोड़ाके धक्का लगै छलै ठोकर लगै छलै गाड़ी पास नहि होइ छलै आब बढ़िआँ भेलै एक नम्बर बढ़िआँ हेतौ वडा नम्बर दुईमा पनि पक्की नाली सहित ढलान कार्य सम्पन्न भएको छ वडा नम्बर दुईकै महादेवाबाट तल जाने सडकको कालो पत्रे पनि छिट्टै हुँदैछ यसका अतिरिक्त नगर क्षेत्रभित्र सानातिना पक्की नालाका साथै सडकहरू ढलान गरिएका छन् ढलको अब डुबान पर्ने क्षेत्रहरूलाई प्रमुख गर्हता दिएर त्यहाँ पानीका निकासहरू कसरी गर्न सकिन्छ त्यहाँका कामहरू र बाटा विस्तारहरू र नयाँ कृषि सडकहरू र पिचको कामहरू पनि हामीले सुरुवात गर्ने दिशा छौँ पञ्चायत भवनमे रहै छलै तऽ ताहिके कारण हम ओतऽ सात कट्ठा जगह देलिए अपने तऽ ई रोड तऽ चाही तऽ ई रोड एहि लऽ सँ पिपरा तक गेलै घुरमी खोलासँ तक आ ई रोड अहाँके मतलेसर बाजार लगै हइ बाजारमे तरकारी सरकारी बेचै उचै लए जे बोलू दिक्कत होइ छलै जनता सबके तऽ ओहि दुआरे ई रोड एकटा खोललिए नगरपालिकाले किरोनदेखि मल्हनिया खोरीसम्मको बाटोमा आरसिसी ढलान र मल्हनिया पिरारी सडकको कालो पत्रे पनि सम्पन्न गरेको छ मिर्चाया नगरपालिकाले दुर्गम मानिएको नगरको उत्तरी भेग कमलदह भन्दा माथिको बस्तीसम्म पुग्नका लागि सडकको ट्र्याक खोलेको छ एम्बुलेन्स समेत लान नसकिने अवस्थामा रहेको उत्तरी क्षेत्रलाई ट्र्याकले अहिले राजमार्गसँग जोडेको छ दिगो विकासमा जोड दिएको मिर्चाया नगरपालिकाले सडकलाई सामान्य ग्राभेलभन्दा एकैचोटि पक्की बनाउने योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गरेको छ पहिलो नगरसभाबाट पारित नीति तथा कार्यक्रम र बजेटको सफल कार्यान्वयनले मिर्चाया नगरपालिका नेतृत्व हौसिएको छ त्यसैले चालु आर्थिक वर्षका लागि बजेटको आकार बढाउँदै केही ठूला योजना सञ्चालन गर्दैछ यस क्रममा मिर्चाया नगरपालिकाले स्मार्ट सिटीको अवधारणालाई समेत आत्मसात गर्दै नयाँ नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गरेको छ त्यसैले सहरोन्मुख मिर्चायामा नयाँ भवन निर्माणमा भवन संहिताको पालनालाई कडाइका साथ लागू गरिएको छ 74 र 75 को हामीले योजना अब हाम्रो सिक्रोनदेखि मल्हनिया खोरी आउने बाटोमा ढलान गरेछौँ आरसिसी र मल्हनियादेखि पिरारी हुँदै सडकमा हामीले पिच गऱ्यौँ र महदेवा सडकमा चाहिँ हामीले पक्की नाला आरसिसी ढलान र रजैया सडक हाम्रो सहायक माल मिर्चिया नगरपालिकाको बाटो भएकोले त्यो बाटोलाई विस्तार गरेर हाम्रो नगरसम्म नगरपालिकाको कार्यालयसम्म जोड्ने बाटोलाई पनि विस्तार गर्दै हामी यहाँ ल्याउँदैछौँ ल्याइसकेको छ केही बाँकी बस्यो यो साल र हाम्रो यता महेशपुरमा पनि चाहिँ बाटो विस्तार गरेर नालाहरू निर्माण भएको छ र वडा नम्बर 11 आरसिसी ढलानकै नाला र इँटाको नाला पनि निर्माण भएको छ 6 नम्बर वडामा पनि हाम्रो नालाको काम भएको छ र 7 नम्बरमा हाम्रो ठुलो सिँचाइको बोर्डिङ र खाने पानीको बोर्डिङ 10 हाराहारीमा हामीले धसाएका छौँ र उत्तरी बेल्टको जुन दुर्गम क्षेत्र कमलदहभन्दा माथिको क्षेत्रहरूको बस्तीको एम्बुलेन्स जाने बाटोहरू थिएन त्यो ट्र्याक खोलेर सबै हाम्रो ननुवा घुर्मीघाट जस्ता बाटोहरूलाई पनि हाइवेसँग हामी जोडेका छौँ र नगरपालिका आउने बाटोको पनि विस्तार गरेर नाला बनाउँदै हामी अगाडि बढेका छौँ नाला बनिसकेका छ केही बाँकी छन् र यस्तै हाम्रा 3 नम्बर वडाहरूमा पनि बाटो विस्तार गरेर ग्राभिल गरेर नालाहरूको काम अब सुरुवात गर्ने यसपल्ट हाम्रो ठुलो विस्तार र नालातिर र पक्की ढलान र पिचतिर हामीले केन्द्रित गरेर बजेट बनाएर अगाडि बढेका छौँ मिर्चाया नगरपालिकाले नगरवासीलाई सरल सहज र प्रभावकारी सेवा र सुविधा प्रदान गर्दै नगरलाई सफा सुन्दर र समृद्ध बनाउने लक्ष्य लिएको छ
त्यसैले हाल सानो र जीर्ण अवस्थाको भवनबाट सेवा प्रवाह गर्न बाध्य नगरपालिकाले नयाँ भवन निर्माणका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। अलिकति बाढी आउने बित्तिकै डुबानको क्षेत्रमा पनि भएको हुनाले बजार एरियामा हामीले यस वर्ष चाहिँ बजेट विनियोजन गरेर झन्डै 2.5 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ पक्की नाली निर्माण गर्नका लागि, र यसको माथिबाट आउने जुन पहाडबाट आउने पानीको बहाव छ त्यो माथि नै रोक्नको लागि पनि त्यहाँ हामीले झन्डै 50 लाख जति बजेट विनियोजन गरेका छौँ। 2 ठाउँबाट हामीले पानी पटाउन सकियो भने एउटा महत्त्वपूर्ण योजना यो हुनेछ, र नगरपालिकाको आफ्नो घर चाहिँ यो जुन भवन छ यो अत्यन्त सानो र जीर्ण अवस्थामा रहेको हुनाले यसपालि हामीले भवन निर्माणको लागि पनि 1 करोड रुपियाँ नगरपालिका भवन निर्माणको लागि पनि विनियोजन गरेका छौँ। त्यस्तै ल्यान्डफिल्ड साइडको कुरा पनि आइरहेको छ, ल्यान्डफिल्ड साइडको डिपिआर तयार गरेर कम्तीमा त्यो ल्यान्डफिल्ड साइडलाई व्यवस्थित गर्नको लागि पनि हामीले 25 लाख रुपियाँ विनियोजन गरेका छौँ। यी महत्त्वपूर्ण चाहिँ कुरा भए, र हामीले यो नगरपालिकाको एउटा नगर गुरु यातायात योजना एमटिएमपी हामीले तयार गरेर यो आर्थिक वर्षबाट हामीले त्यसलाई हुबहु कार्यान्वयनमा लैजाने कुरा पनि हामीले अगाडि सारेका छौँ। त्यस्तै बिल्डिङ बायोलोजीको कुराहरू भवन निर्माण आचार संहिता 2072 कानुन रूपमा नै हामीले त्यसलाई पारित गरेर अगाडि बढाइरहेको अवस्था छ। मिर्चाया नगरपालिकाले मिर्चायालाई स्मार्ट सिटी बनाउने संघीय सरकारको घोषणालाई कार्यान्वयन गर्न सक्तो पहल गरेको छ। यस क्रममा सरकारबाट पाउनुपर्ने सबै सहयोगका लागि बारम्बार ताकेता गरिएको छ। स्मार्ट सिटीका लागि गर्नुपर्ने आवश्यक सर्वे र डिजाइनहरूको काम भइदिए नगरपालिकाले पनि आफ्ना योजनाहरूलाई त्यसै अनुरूप बनाउँदै जाने चाहना राखेको छ। हाम्रो केन्द्र सरकारले जुन मिर्चिया नगरपालिकालाई स्मार्ट सिटीमा घोषणा गरिएको छ त्यसलाई चाहिँ तपाईँहरूबाट पनि हाम्रो तर्फबाट पनि र केन्द्र सरकारलाई पनि हामी बारम्बार ताकेदा गरेका छौँ कि हाम्रो यो 2 नम्बर प्रदेशमा मिर्चिया नै परेको छ र अहिलेसम्म काम सुरु भएको छैन, त्यो कति छिटो छरितो हुन्छ सर्वे डिजाइनहरू त्यो सुरु होस् र त्यसमा हामी पहल गर्यो भने हाम्रो स्मार्ट सिटी पनि सफल हुन्छ र यहाँका समृद्ध नगरपालिका बन्छ। तर सरकारले अहिलेसम्म कुनै काम सुरु गरेको छैन, त्यसैले कतिपय भौतिक संरचना र योजनाहरू बनाउन नगरपालिकालाई समेत समस्या भएको छ। सुरुको सालमा आएको वर्षमा जुन बजेट आयो हामीले त्योभन्दा 6 करोड कम यो साल पाएका छौँ, र हाम्रो वाडा अध्यक्षहरूको जुन हामीले सेलिङ दिएथ्यौँ 1 करोड त्यो अहिले सेलिङ घट्दाखेरि अलि हाम्रो वाडा अध्यक्षदेखि वाडा सदस्यदेखि हाम्रा नगरपालिकाका जनतासम्म यो कुरो पुगेको छ किन घट्यो, केन्द्र सरकारले किन घटायो, वास्तविक हो भने यो घटाउनु पर्ने होइन, किनभने केन्द्र सरकारले त्यत्रो बजेट अपेक्षा गरेर केन्द्रमा राखिएको छ त्यो वास्तविक स्थानीय सरकारमै विकास हुने बजेट हो, त्यस कारणले धेरै पर्सेन्ट स्थानीय सरकारलाई दिनुपर्छ, केही मात्रा राज्यलाई राखेर चाहिँ केन्द्रीय सरकारले पनि गर्नुपर्छ, र जुन हाम्रो स्थानीय सरकारले पाउनुपर्ने बजेट हो त्यो पाएको छैन। सङ्घीय सरकारले दिने बजेटको अनुपात पनि घटेको छ, यसले काम गर्न समेत अझ अप्ठ्यारो भएको छ। मिर्चाया नगरपालिकाले आधुनिक र समृद्ध नगर निर्माणको अभियानलाई अनवरत अगाडि बढाएको छ। स्मार्ट सिटी बनाउने सङ्घीय सरकारको सोचलाई समेत साकार पार्दै मिर्चायालाई नमुना नगर बनाउने सपना नगरपालिका नेतृत्वको छ। नेतृत्वले देखेको सपनासँग नगरवासीको समृद्धि जोडिएको छ, त्यसैले नगरको विकास र नगरवासीको समृद्धिका लागि सबैको सकारात्मक सहयोग र समन्वयात्मक भूमिका आवश्यक छ।